चितवनमा जारी प्रदेश स्तरीय प्रथम जुत्ता चप्पल मेला 2079 सकिन अब एक साता मात्र बाँकी छ। प्रदर्शनी केन्द्रमा समय अवधि सुरु भएदेखि नै उपभोक्ताहरूको भिड लाग्ने गरेको छ। कुल 125,000 मेला अवलोकन गर्ने अनुमानित अपेक्षा गरिएकोमा मेला सकिन हप्ता दिन बाँकी हुँदा नै 130,000 मेला अवलोकन गरेको बताउनुहुन्छ आयोजक मध्ये एक केटिएम सुजका प्रबन्ध निर्देशक प्रमोद महतो। हामीले 125,000 जति भिजिटर्सलाई दर्शकलाई भित्राउने हाम्रो लक्ष्य लिएको थियौँ। 130,000 हाराहारीमा अहिले मेला सिधिन 60 बाँकी हुँदा नै भिजिट गरिसकेको हामीसँग तथ्याङ्क छ र तीमध्ये अधिकांश 70% जति कन्ज्युमरले कस्टमरले जुत्ता किनेरै लानु भएको छ। यहाँ एकदमै सस्तोमा राम्रो क्वालिटीको जुत्ता फ्रेस जुत्ता नेपाली जुत्ताहरू उपलब्ध भएको कारणले गर्दा हामी धेरै नै उत्साहित छौँ। चितवनका जुन आम उपभोक्ता छन् उहाँहरू एकदमै हर्षित हुनुहुन्छ। तपाईँहरू आधुनिक डिजाइनको जुत्ताहरू ल्याएर हामीलाई सस्तो प्राइसमा उपलब्ध गराउनु भयो र उहाँहरूको एउटा रिक्वेस्ट के छ भने तपाईँहरू यसपालि मात्र मेला गरेर फेरि जान पाउनुहुन्न, फर्की आउनुपर्छ, हामीलाई यस्तै अपर्च्युनिटीहरू दिइराख्नुपर्छ, नत्र भने हामी 200 जुत्ता लगाउन चाहिँ जुन बाध्य थियौँ त्यसबाट हामीले हजुरहरूले उन्मुक्ति चाहिँ दिनै पर्छ भनेर उहाँहरूको चाहना छ। भरतपुर महानगरपालिकाको नेपाल टेलिकमको अगाडि रहेको चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा सञ्चालन भइरहेको एक्सपोमा बीएफ डियर हिल, बीएफ स्पोर्ट्स, शिखर सुज, क्रस रोड, फर्स्ट वाक, सुजल्यान्ड, रन सुज, भेनस, केटिएम सुज, सिल र हाई लाइफ यी 10 ब्रान्डको 1000 बढी मोडलका जुत्ताहरू उपलब्ध रहेकोमा हाल 200 नयाँ मोडल थप गरी 1200 मोडलका जुत्ताहरू उपलब्ध रहेका छन्। स्वदेशी उत्पादनको बारेमा आम उपभोक्तालाई स्थलगत अवलोकन गराई आफ्ना उत्पादनको बारेमा जानकारी गराउने तथा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य मेलाले राखिरहेको छ। उपभोक्ताहरूले गुणस्तरीय जुत्ता चप्पल तथा सुपथ मूल्य पहिचान गरेसँगै माउथ पब्लिसिटी वृद्धि भएका कारण उपस्थितिमा वृद्धि भएको बताउनुहुन्छ आयोजक मध्येको एक क्रस रोड सुजका विशाल शर्मा भुयाल। सहभागिता पनि एकदम राम्रो छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हो नेपालमा पनि यस्तो राम्रो राम्रो जुत्ताहरू बन्दो रहेछ हामीलाई थाहा थिएन। अब बजारमा मार्केटमा चाहिँ यति भेराइटी एकै ठाउँमा यस्तो सबै नेपाली जुत्ताहरू एकै ठाउँ पाउने ठाउँ यहाँ छैन। कुन विदेशी कुन नेपाली चिन्नै गाह्रो छ हामीलाई। तपाईँहरूले आएर हामीलाई यस्तो गरिदिनु भएको छ, यस्तो मेलाहरू आयोजना आगामी वर्षहरू पनि गरिदिनु होला भनेर अब कोही हेर्न आएको कस्टमरहरूले पनि 2 दिनसम्म जुत्ता लिएर जानु भएको छ, पटक पटक आउनु भएको छ। उहाँहरूले हामीलाई केही प्रश्नहरू पनि गर्नुहुन्छ, छाला कसरी चिन्ने, सोल कसरी चिन्ने होइन। मेलामा उपभोक्ताको सुविधालाई ध्यानमा राख्दै 10-50% छुट उपलब्ध गराइएको छ। स्कुल सुज, कलेज सुज, स्पोर्ट्स सुज, पार्टी सुज लगायत ग्राहकको आवश्यकता अनुसारका सम्पूर्ण प्रकारका जुत्ताहरू मेलामा उपलब्ध रहेको छ। मेलाको अन्त्यको समय नजिकिएसँगै उपभोक्ताहरूलाई थप नयाँ मोडल र थप छुट प्रस्तुत गर्ने योजना रहेको बताउनुहुन्छ आयोजक मध्येको एक बीएफ डियर हिलका सञ्चालक सुजन उपाध्याय। अब लास्ट दिनका लागि हामीले अझै राम्रो प्लानिङ गरिरहेकै छौँ। लास्ट दिनमा अझै बेसी छुटका साथ तपाईँलाई अझै धेरै भेराइटी र यो हप्तामा आगामी आउने नयाँ प्रोडक्सन हामीले सबै लन्च गर्नेवाला छौँ। सस्तो मूल्यमा राम्रो जुत्ता चप्पल खरिदको अवसर मिल्ने भएकाले चितवनवासी एक्सपोबाट प्रत्यक्ष लाभान्वित भएका छन्। नेपालमा उत्पादित जुत्ता साथै विशेष छुटका कारण आफू पूर्ण सन्तुष्ट भएको बताउनुहुन्छ भरतपुर एक देवघाटबाट आउनु भएकी उपभोक्ता शीला नेउपाने। एक त नेपालमा कतिवटा ब्रान्ड छ भन्ने हामीलाई कतिवटा त नाम नै थाहा हुँदैन होइन ब्रान्डहरूको, त्यो पनि हामीले चिन्ने मौका पायौँ र कस्ट पनि बाहिर किन्नुभन्दा यहाँ चाहिँ एकदम 50% नै जुत्ताहरू पनि एकदम राम्रो छ क्वालिटीको होइन। अनि बाहिर हजुरहरूले त्यही जुत्ता किन्नुभयो भने एकदम डबल प्राइस पर्न जान्छ भने यहाँ चाहिँ एकदम एफोर्डेबल प्राइस पनि र ब्रान्डेड जुत्ताहरू पनि हजुरहरू चाहिँ लो कस्टमा किन्न पाउनुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ यति धेरै गुणस्तरीय जुत्ता चप्पल सुपथ मूल्य साथै नेपाली उत्पादनको बारेमा जानकारी प्रदान गरेकोमा यस्तो खालको मेला पछिल्लो दिनहरूमा पनि हुनुपर्ने उपभोक्ताहरूको सुझाव छ। रामु आचार्य, चितवन।